हाई फ्रेन्ड्स, सबैजनालाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि तपाईँको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले योभन्दा अगाडिको भागहरूमा autocad को बारेमा धेरै कुरा जानिसकेका छौँ एन्ड कमान्ड्सको बारेमा एन्ड वालहरूको बारेमा, एक्सटर्नल वाल, इन्टरनल वाल, कमान्डहरूको बारेमा, डाइमेन्सन सेटिङको बारेमा, युनिट सेटिङको बारेमा धेरै कुराहरू जानिसकेका छौँ। आज हामीले प्लान बनाउने बारेमा जान्नेछौँ एन्ड थोरै कमान्डहरूको बारेमा पनि विस्तृत जानकारी गर्नेछौँ। सायद आजको भिडियो अझै इम्पोर्टेन्ट हुन पनि सक्दछ। फ्रेन्ड्स, यदि हजुरहरूले हाम्रो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन, हाम्रो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भन्दाखेरि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला एन्ड हाम्रो अघिको भिडियोहरूलाई माथिको आई बटनमा क्लिक गरेर पनि हेर्नुहोला। सायद ती भिडियोहरू पनि हजुरको लागि इम्पोर्टेन्ट हुन सक्छ। अब हामीले स्टार्ट गर्छौँ। फ्रेन्ड्स, मैले युट्युबको लागि स्पेसल्ली युट्युब नामक एउटा डकुमेन्ट बनाएको छु। म यसलाई ओपन गर्छु। मैले यसमा हामीलाई थाहा नै छ, हामीले यसमा पहिले नै डाइमेन्सन सेटिङ, युनिट सेटिङ एन्ड सबै गरिसकेका छौँ। यदि हजुरले आउँदैन भन्दाखेरि हाम्रो माथिको आई बटनमा थिचेर अगाडिको भिडियोहरू हेरेर सपोर्ट लिन सक्नुहुन्छ एन्ड हामीले चाहिँ धेरै कुराहरू सिकिसकेका छौँ। यही मार्फत पनि हेर्न सक्नुहुन्छ हजुरहरू। हामीले चारवटा रुमको एक्सटर्नल वाल नबनाएर चारवटा रुम मात्र बनाएका छौँ र एक्सटर्नल वाल र पार्टिसन वालहरू मिलाएर ग्यालरी नबनाएर चारवटा रुम मात्र बनाएका छौँ। आज हामी ग्यालरी सहित बनाउने कोसिस गर्नेछौँ। ओके फाइन, हामी यही रुम साइजमा यही वालमा हामी के गर्नेछौँ, आज ग्यालरी सहित बनाउने कोसिस गर्नेछौँ। ओके फाइन, गो अहेड। लाइन कमान्ड फाइनल्ली मैले हजुरहरूको सजिलोको लागि मात्रै लिने गरेको छु। स्पेसली हामीले लाइनहरू पछि मेजरमेन्ट अनुसार क्यालकुलेट गरेर लिनुपर्ने हुन्छ, तर अहिले त्यस्तो जरुरी छैन। फर्स्ट सेसन हो, हामीले विस्तृत गरेर पछि बुझाउने गर्दछौँ। अफसेट 9 इन्च, offset 14 inch, 14 feet. One more time, offset 5 inch, partition wall. One more time, offset 14 feet. I'm sorry. One more time, offset 4 feet, gallery. One more time, offset 5 inch. One more time, offset 14 feet. I'm sorry, 14 inch wire. Offset 14 feet. Okay, it's happening. One more time, offset external wall 9 inch. Trim double enter, TR double enter. फाइन, अब हामीले कोलम राख्न सिक्छौँ। कोलमहरू पनि सजिलैसँग राख्दछौँ हामी। कोलमहरू चाहिँ हामी रेक्टेङ्गल लिएर 12 by 12 को बनाउने गर्दछौँ। REC इन्टर 12, 12 इन्टर। कोलम बन्यो एउटा, हामी यसलाई कपी गर्दछौँ। CO इन्टर, and one time CO enter and ओके, कोलम पनि भयो। अब हामी यहाँ थोरै लाइन लिन्छौँ ताकि हामीलाई काम गर्न सजिलो रहोस्, त्यसको लागि पनि। ओके, CO enter midpoint
and go ahead, find the midpoint. Okay, fine. Copy corner. Okay, अब हामी यहाँ भएको लाई ट्रिम गर्छौं. Okay, finally हामीले ट्रिम गर्न सकायौं. बिचको ग्यालेरीको यसलाई हटाइदिन्छु. हाम्रो के भयो एउटा ग्यालेरी सहितको एउटा के बनिसकेको छ, प्लान बनिसकेको छ. अब हामीले ओपनिङहरु राख्ने कुरालाई सिक्ने छौं. बिस्तारै के हुन्छ भन्दाखेरि एक दिनमा धेरै कुरा धेरै भन्दा धेरै सिक्दाखेरि पनि अनएक्सपेक्टेड जस्तो हुन्छ, अलिकति खल्लो जस्तो हुन्छ, अलिकति त्यस्तो राम्रो लाग्दैन भिडियो. त्यही भएर आजको भिडियोलाई धेरै लामो नबनाएर म यतिकैमा छुट्टी चाहन्छु. आजको भिडियोलाई समाप्त गर्न चाहन्छु. कृपया फ्रेन्ड्स, यदि हाम्रो भिडियो राम्रो लाग्यो भन्दाखेरि लाइक गर्नु होला, शेयर गर्नु होला, ताकि हजुर जस्तै बाँकी बिगिनर्सको लागि, स्टुडेन्टहरूलाई हेल्प पुगोस्, धेरै भन्दा धेरै हेल्प पुगोस्. एन्ड म के भन्छु भन्दाखेरि हामी चाहिँ अबको अघिल्लो पार्टहरुमा अर्को भिडियोमा चाहिँ हामी स्पेशली कम्प्लिटली ओपनिङहरु बनाउने छौं. ओपनिङहरु इम्पोर्टेन्ट हुन्छ, हजुरले ओपनिङहरु स्पेशली सिक्नु होला. त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्. सब्स्क्राइब गरेर नजिकै आएको बेल आइकनलाई क्लिक गर्नुहोस्, ताकि हामीले जब कि एउटा नयाँ भिडियोहरु अपलोड गर्छौं तब सबैभन्दा पहिले हजुरहरु कहाँ आइपुगोस्. फ्रेन्ड्स, थ्यांक यू फर वाचिङ. सोच्दै रहनुहोस्, बस्दै रहनुहोस्, बेच्दै रहनुहोस्.